प्रकाशको किताब हामी 2 अध्यायबाट केही कुराहरू हेर्नेछौँ। प्रकाशको 2 अध्याय, अनि त्यहाँ एउटा मण्डलीलाई केही कुरा आत्माले भनिराखेको छ। त्यो चाहिँ एफिससको मण्डली हो। म 1 देखि लिएर 7 सम्म पढ्न चाहन्छु, त्यसपछि हामी अघि बढौँ। एफिससमा भएको मण्डलीका दूतलाई लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रो काम, तिम्रो परिश्रम र तिम्रो धीरज र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हुँ भनेर हिँड्ने तर ती होइनन्, त्यस्तालाई परीक्षा गरेर झुटा साबित गर्यौ भन्ने मलाई थाहा छ। औ तिमीलाई धैर्य छ, तिमीमा धैर्य छ र मेरो नाउँको खातिर सहन सक्यौ र थकित भएनौ भन्ने मलाई थाहा छ। तर तिम्रो विरुद्धमा मसँग एउटा कुरो छ कि तिमीले तिम्रो पहिला प्रेम छोडिदिएका छौ। यसकारण कहाँबाट तिमी पतित भयौ सो सम्झ र पश्चाताप गर, अनि पहिला चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउने छु। तर तिमीमा यी कुरो ता छ कि तिमीले निकोलाइटनका कामलाई घृणा गर्छौ, जो म पनि गर्दछु। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। आमेन। प्रभुले हामीलाई वचन पढाइमा आशिष दिउन्। आज एफिससको मण्डलीलाई परमेश्वरको आत्माले एकदमै स्ट्रङ मेसेज दिइराखेको कुरा हामी पाउँछौँ। अब एफिससको मण्डलीलाई मात्र हो भन्ने कुरा हामी जान्नु या बुझ्नु हुँदैन। यो विश्वभरि भएको ख्रिस्टको देहलाई, ख्रिस्टको मण्डलीलाई भनेको कुरा हो। भलै त्यो समय एफिससको मण्डलीलाई भनेको हो, तर परमेश्वरको आत्माले प्रेरणा भएको यो बाइबल भएको कारणले गर्दा यो वचन मेरो मण्डलीको लागि पनि हो, हजुरको मण्डलीको लागि पनि हो। अलिकति हामीले यो कुराहरूलाई बुझ्नुभन्दा अगाडि एफिसस सहरको बारेमा अलिकति जान्नु जरुरी छ। तर त्योभन्दा अगाडि 1 पदमा नै हामीले हेऱ्यौँ, एफिससमा भएको मण्डलीका दूतलाई लेख भनेर भनेको छ। यो दूत भनेको, एन्जल भनेको को हो भन्ने बारेमा धेरै तर्क वितर्क छ, कमेन्ट्रिजहरू छ। तर सर्वसाधारण रूपमा मानिलिएको कुरा चाहिँ के हो भने पास्टर हो, त्यो मण्डलीको पास्टर, अथवा मण्डलीलाई प्रतिनिधि गर्ने व्यक्ति। भनौँ अर्को भाषामा भन्ने हो भने यो मण्डलीलाई लेखेको कुराहरू आज हामी यहाँ देख्दछौँ। एफिसस सहरको बारेमा म 4वटा कुरा तपाईँको अगाडि राख्न चाहन्छु। एफिसस सहर एकदमै स्ट्राटेजिक, एकदमै इम्पोर्टेन्ट सिटी हो। यो सानोतिनो सहर होइन, यो एकदमै चर्चित, धेरै कुराले चर्चित, नाम चलेको सहर हो। अनि पावल यो सहरमा डेलिबरेटली एकदमै जाने मन गरेर पावल गएको छ। अनि पावलको मनमा के कुरा छ, यो सहरमा के हुनुपर्छ भन्ने कुरा पावलको मनमा थियो। अनि एफिसीको मण्डलीमा गएर पावलले मण्डली स्थापित गरेको कुरा हामी प्रेरितको किताबहरूतिर पाउँछौँ। तर यहाँनिर यूहन्नाले जुन प्रकाश रेभेलेसन पाइराखेको छ, यो कुरालाई मैले तपाईँको अगाडि राख्नुभन्दा अगाडि अलिकति एफिसस सहरको बारेमा छोटो इन्फर्मेसन म तपाईँको अगाडि सेयर गर्न चाहन्छु। पहिलो कुरा चाहिँ फेमस सिटी इन एन्सियन्ट वर्ल्ड भन्छ। एकदमै त्यो जमानामा सबैभन्दा नाम चलेको प्रख्यात सहर चाहिँ एफिससको सहर थियो। अनि त्यहाँनिर नाम चल्ने कुराहरू, धेरै कुराहरू छ। तीमध्ये एउटा कुरा चाहिँ मण्डली पनि हो, एकदमै ठुलो मण्डली, जग परेको मण्डली, बृहत मण्डलीको कारण पनि नाम चलेको कुरा हामी पाउँदछौँ। अनि यही ठाउँमा हो, तपाईँले प्रेरितको 19 अध्यायमा पढ्नुभयो भने पावल 3 वर्षसम्म यो सहरमा बसेको छ, 3 इयर्स। अनि यो 3 वर्षको समय पावलको लागि एकदमै महत्त्वपूर्ण समय थियो। 3 वर्षको समयमा पावलले सिटीमा कसरी काम गर्नुपर्ने, गाउँमा काम गर्नुपर्ने रणनीति र सहरमा काम गर्नुपर्ने रणनीतिमा धेरै भिन्नता हुन्छ। अनि पावललाई थाहा थियो, यदि सहरमा मैले केही काम गर्नु सके भने
यो कुरा गाउँमा त्यसै पनि फैलिएर जान्छ भन्ने कुरा थाहा थियो। त्यसकारण एकदमै स्ट्राटेजिक, एकदमै महत्त्वपूर्ण सहर हो, जहाँनिर चाहिँ त्यो समयमा यो प्रख्यात सहर हो। मण्डलीको कारण पनि त्यहाँनिर प्रख्यात भएको कुरा हामी देख्दछौँ। रोबर्टसन भन्ने व्यक्तिले भन्नुभएको छ, स्योरली इट वाज अ प्लेस अफ ग्रेट प्रिभिलेज एन्ड ग्रेट प्रिचिङ। यो सहर साँच्चै नै एकदमै मौका भएको सहर हो, प्रचार गर्नको लागि अवसर भएको सहर थियो भन्ने कुरा यहाँनिर रोबर्टसन भन्ने व्यक्तिले भन्नुभएको कुरा पाउँछौँ। दोस्रो कुरा, एफिसिस सहरको बारेमा तपाईँलाई बताउनु हो भने इट वाज अ फेमस सिटी फर रिलिजन, कल्चर एन्ड इकोनोमी। धर्मको कुराहरू लिएर, सांस्कृतिक कुराहरू लिएर अनि त्यहाँको आर्थिक कुराहरू लिएर पनि एफिसस सहर एकदमै महत्त्वपूर्ण सहर हो। यो सहर अरू थुप्रै कुराहरूले महत्त्वपूर्ण भएको छ, मैले तपाईँलाई बताइराखेको छु। अनि एउटा कारण चाहिँ अर्को के थियो भने यहाँनिर टेम्पल अफ डायना भनेर भनिन्छ, एउटा डायना देवीको मन्दिर थियो, बृहत मन्दिर। अनि यो मन्दिरमा धेरै भक्त गर्ने व्यक्तिहरू आउने जाने गरेको कुरा हामी यहाँ देख्दछौँ। डायना देवीको बारेमा हामी बुझ्नुपर्छ। डायना देवी चाहिँ गडेसेस अफ फर्टिलिटी भन्छ, एकदमै उत्पादन गर्ने देवी भनेर मानिलिएको कुरा पाउँछौँ। त्यहाँनिर हामी के देख्छौँ भने इमोरल कुराहरू, अनैतिक कुराहरू भइराखेको हामी देख्छौँ। त्यहाँनिर नचाहिँदो कुराहरू भइराखेको हामी त्यहाँनिर देख्दछौँ। अनि यो देवीको मूर्तिको बारेमा हामी देख्छौँ। यसलाई त त्यति बेला के भनिन्थ्यो भने एन्सियन्ट वर्ल्डमा, त्यो समयमा, त्यो जमानामा इट वाज वान अफ द 7 वन्डर्स भन्छ। 7वटा ठुलो चमत्कारहरूमध्ये, वन्डर्सहरूमध्ये एउटा चाहिँ यो टेम्पल अफ डायनाको बारेमा हामी पाउँछौँ। अनि यो मन्दिर किन यति साह्रो फेमस भयो भनेर भन्दाखेरि यसलाई 127वटा त पिलर्सहरू मात्रै थियो भनेको छ। 127 त पिलर्सहरू मात्रै थियो। अनि हरेक पिलरको उचाइ कति थियो भन्दाखेरि 60 फिट। तपाईँले कल्पना गर्नुहोस्, 60 फिट अग्लो पिलर अनि 127वटा पिलर, कति म्यासिभ थियो, कति ठुलो थियो भन्ने कुरा तपाईँले यहाँनिर बुझ्नुहुन्छ। त्यसै कारण एफिसस सहर एकदमै फेमस सहर हो। थर्ड कुरा, एफिसस सहरको बारेमा म तपाईँसँग सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भने त्यहाँनिर टेम्पल अफ आर्टिमस भनेर पनि भनिन्छ। आर्टिमसको पनि मन्दिर थियो, तर यो मन्दिर होइन। यहाँनिर चाहिँ वास्तवमा के थियो भने यो चाहिँ आजको भाषामा भन्यो भने ब्याङ्क जस्तै हो, जहाँनिर मानिसहरूले आफ्नो रुपियाँ पैसा डिपोजिट गर्छ। ट्रेजरी हो, एकदमै एन्सियन्ट वर्ल्डमा रुपियाँ पैसा राख्ने। त्यहाँनिर मर्चेन्ट्सहरू, व्यापारीहरूले, राजाहरूले, ठुला बडाहरूले त्यहाँनिर आफ्नो कमाएको पैसाहरू डिपोजिट गर्ने, सुरक्षाको लागि डिपोजिट गर्ने। अनि यो कारणले पनि एफिसस सहर एकदमै प्रख्यात, फेमस भएको कुरा देख्छौँ। चौथो कुरा एफिससको बारेमा सेयर गरौँ, त्यो चाहिँ के हो भने यहाँनिर स्ट्रङ होल्ड अफ सैटन, शैतानको पकड थियो, एकदमै शैतानको पकड थियो। स्मेल गर्न सकिन्थ्यो, देख्न सकिन्थ्यो, चारैतिर मूर्तिले भरिएको सहर थियो। अनि एउटा प्रभु मान्ने व्यक्तिले फिल गर्न सक्थ्यो। यहाँनिर सुपरस्टिसन, अन्धविश्वासको कुराहरू प्रशस्तै मात्रामा चलिन्थ्यो। त्यति मात्र होइन, यहाँनिर त किताबहरू पनि एभाइलेबल हुन्थ्यो, जुन किताबहरूमा चाहिँ के बारेमा लेखेको थियो भन्दाखेरि सरसरी, टुनामुना, जादु, यो कुराहरूको बारेमा किताबहरू पनि लेखेको थियो। त्यहाँनिर फर्मुलाहरू थियो, कसरी टुनामुना गर्नुपर्ने भन्ने बारेमा। यो प्रकारको किताबहरू त्यहाँनिर प्रशस्तै एभाइलेबल हुन्थ्यो। र यो 4वटा कुराले गर्दाखेरि एफिसस सहर एकदमै प्रख्यात थियो। र आज हामीले प्रकाशको 2 अध्यायबाट पढिराखेका छौँ। परमेश्वरको आत्माले यूहन्नाद्वारा बोलिराख्नु भएको छ। आत्माले एफिससको मण्डलीलाई के कुरा भनिराखेको छ। अनि आज म तपाईँहरूसँग सेयर गर्दै गर्दा अघि म प्रार्थना गर्छु, मसँग पनि तपाईँसँग पनि प्रभु केही कुरा गरिरहेको होस्। प्रभुको आवाजलाई हामी ठिम्ब्याउन सकौँ। एक पदलाई फेरि पनि हामी पढौँ। यहाँ भनेको छ, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सामदानका बीचमा हिँड्नेले भन्दछ। यहाँनिर जुन इमेज दिएको छ तारा, अनि यहाँनिर जुन प्रकारको सामदानको कुराहरू गरेको छ, जुन इमेज, जुन एउटा चित्र देखाएको छ, यो सबै कुराहरूले वास्तवमा के सिम्बलाइज गरिराखेको छ भन्दाखेरि अथोरिटी, अधिकार। येशू ख्रिस्ट, उहाँसँग अधिकार छ भन्ने कुरा,
अनि अधिकार कसमाथि भन्दाखेरि मण्डलीमाथि, एफिससको मण्डलीमाथि अधिकार चाहिँ प्रभु येशूको छ भन्ने कुरा देखाएको हो। आज तपाईँको मण्डलीमा, मेरो मण्डलीमा पनि वास्तवमा हामीले वचन निहालेर हेर्यौँ भने येशू ख्रीष्टको अधिकार हुनुपर्छ। मण्डली सञ्चालन हुने कुरामा येशूको प्रभुत्वमा, उहाँको स्वामित्वपनमा मण्डली चलेको हुनुपर्छ। त्यसकारण यहाँ जुन सिम्बलहरू छ, ताराहरू भन्ने, सामदानहरू भन्ने कुराहरू, यो चाहिँ प्रभु येशू ख्रीष्टको मण्डलीमाथि प्रभुत्व छ भन्ने कुरा देखाएको हामी देख्दछौँ। अर्को कुरा मैले यहाँनिर नोटिस गरेँ, आफ्नो दाहिने हातमा लिने र 7वटा सामदानका बीचमा हिँड्नेले भन्दछ। तपाईँले यसो विचार गर्नुहोस् त, ताराहरू छ, सामदान छ, त्यसको बीचमा हिँडिराखेको छ एउटा व्यक्ति। सो इमेजिनेसन गर्नुहोस्, कल्पना गर्नुहोस्, प्रभु येशू ख्रीष्ट हिँडिराख्नु भएको छ। वकिङ इन द मिस्ट अफ गोल्डन ल्याम्प्स भनेको छ, त्यो सुनको सामदानको बीचमा त्यहाँनिर हिँडडुल गरिराखेको तपाईँले देख्नुहुन्छ। अनि यो कुराले के इन्डिकेट गर्छ भनेर भन्दाखेरि येशू ख्रीष्ट चाहिँ मण्डलीलाई सञ्चालन गर्ने मात्र होइन, तर मण्डलीको, हि इज द सेन्टर अफ द चर्च, मण्डलीको खास व्यक्ति। मण्डलीलाई पहिचान गर्ने कुरा नै मान्छे होइन, पास्टर होइन, अर्गनाइजेसन होइन, मण्डलीलाई पहिचान गराउने वास्तविक कुरा नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यदि आज कुनै मण्डलीमा येशू प्रभु केन्द्रमा हुनुहुन्न भने गडबड, येशू ख्रीष्ट एक कुनामा हुनुहुन्छ भने गडबड। हरेक मण्डलीको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। हरेक मण्डलीको आज म कुनै मण्डलीलाई आलोचना गर्न यहाँ आएको छुइनँ, तर सोच्ने एउटा मौका हामीलाई प्रभुले दिनुहुन्छ। मेरो मण्डलीको केन्द्रबिन्दु को हुनुहुन्छ? कुनै कुनै मण्डलीमा, ठाउँहरूमा हिरो वर्शिप एउटा कल्चर छ, पास्टरलाई येशू जतिकै मान्ने एउटा कल्चर छ। गलत हो नि। मण्डलीको केन्द्रबिन्दु प्रभु येशू ख्रीष्ट हुनुपर्छ। अझै पढ्दै जाउँ, यहाँनिर भनेको छ हातमा लिने भनेको छ, तारा, 7वटा तारा आफ्नो दाहिने हातमा लिने। यहाँनिर होल्ड गरेको एउटा तारा, त्यो व्यक्तिले ताराहरूलाई आफ्नो हातमा पक्रेको छ, होल्ड गरेको छ, पक्रेको छ। यो पक्रिनु भन्ने कुराले पनि के सिकाउँछ भनेदेखिलाई मण्डली चाहिँ येशू ख्रीष्टको हातमा छ। चर्च येशू ख्रीष्टको हातमा हुनुपर्छ। चर्चलाई सञ्चालन गर्ने प्रभु येशू ख्रीष्ट हुनुपर्छ। अनि जब मण्डली येशू ख्रीष्टको हातमा छ भने मण्डली सेफ, सुरक्षित हुन्छ। तर मण्डली येशू ख्रीष्टको हातमा छैन भने असुरक्षित हुन्छ। चर्च बिलोङ्स टु क्राइस्ट। मण्डली येशू ख्रीष्टको हो, मण्डली लिडर्सहरूको होइन, मण्डली संस्थाको होइन, मण्डली चाहिँ येशू ख्रीष्टको हो भन्ने कुरा आज हामी यहाँनिर देख्दछौँ। आउनुहोस् हामी 2 पद अनि 3 पदलाई पनि पढेर हेरौँ। तिम्रो काम, तिम्रो परिश्रम र धीरज र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हुँ भनेर हिँड्ने तर ती होइनन् त्यस्तालाई परीक्षा गरेर झुटा साबित गर्यो भन्ने मलाई थाहा छ। तपाईँले यो डल्लै खण्डमा घरिघरि प्रभु यीशुले मलाई थाहा छ भन्नुभएको कुरा देख्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, आई नो योर वर्क्स, तिमीहरूको काम मलाई थाहा छ, तिमीहरूको काम मलाई थाहा छ। मैले यसो अध्ययन गर्दै थिएँ अनि मलाई एउटा कुरा मजा लाग्यो, त्यो चाहिँ के भनेदेखिलाई देयर इज अ डिफरेन्स बिट्विन वर्किङ एन्ड लेबरिङ। काम गर्नु र परिश्रम गर्नुमा धेरै अन्तर छ। काम गर्नु भनेको चाहिँ धेरैचोटि वर्किङ फर सेल्फ, मेरो लागि हो, तर लेबरिङ भन्ने कुरा चाहिँ इट इज फर क्राइस्ट, येशू ख्रीष्टको निम्ति। परिश्रम भन्ने कुरा चाहिँ येशू ख्रीष्टको निम्ति। हामीले कोही बेला प्रभुको लागि काम गरिराखेको हुन्छ अनि म त यो बयानै गलत हो भन्छु। प्रभुको लागि गर्नु जरुरी छैन कि। हामीले प्रभुको काम त्यसकारण गर्छौँ किनभने प्रभुले हामीलाई गर्ने योग्यको सम्झिनुहुन्छ। यदि हामी गर्दैनौँ भने प्रभुले कसैलाई हराउनुहुन्छ, योग्यताले भरिदिनुहुन्छ। त्यसकारण प्रभुको लागि भन्नु त्यति सुहाउँदैन। वर्किङ फर सेल्फ त्यो चाहिँ काम हो। अनि आत्माले एफिससको मण्डलीलाई भन्छ, मलाई तिम्रो काम थाहा छ, यहाँसम्म कि मलाई तिम्रो परिश्रम पनि थाहा छ, तिमीले धेरै धैर्य गरेका छौ भन्ने शब्द छ, पेशन्स भन्ने शब्द। यु हेभ एन्ड्युर्ड हार्डसिप्स। अनि त्यो कठिनाइको समयहरूमा आउँदाखेरि तिमीहरूले धीरज गरेको छौ भनेर एफिससको मण्डलीलाई आत्माले भनिराखेको छ। यहाँनिर
पेशन्स भन्ने कुरा, धैर्य भन्ने कुरा बडा मजाको शब्द हो। हामी ग्रिक भाषामा ह्युपोमोनी भनेर भन्छौँ। त्यसको माने चाहिँ स्टेट फास्ट एन्डुरेन्स, सहेर बसिरहनु। जति नै पेलियो भने पनि, जति नै दबाउमा भयो भने पनि सहेर बस्नु, एकदम नहल्लिनु, नउछिटिनु, ब्याकस्लाइड नहुनु। यो कुरा पनि मलाई थाहा छ। एफिससको बारेमा आत्माले भनिराखेको छ। कस्तो भाइब्रेन्ट चर्च तपाईँले देख्नुहुन्छ। तिमीले गरेको काम मलाई थाहा छ, तिमीले गरेको परिश्रम मलाई थाहा छ, तिमीले धैर्य गरेको त्यो दुःख पाउँदाखेरि त्यो कुरा पनि मलाई थाहा छ। यो त लिभिङ टेस्टिमनी एकदम राम्रो हो एफिससको मण्डलीमा। आज आत्माले, पवित्र आत्माले तपाईँको मण्डली र मेरो मण्डलीको बारेमा टेस्टिमनी प्रभु येशूलाई दिनु हो भने, परमेश्वर पितालाई दिनु हो भने कस्तो खालको साक्षी दिन्छ, यसो जाँचौँ। म पनि जाँच्दैछु। यदि आत्माले चाहिँ मेरो मण्डलीको गतिविधिको बारेमा परमेश्वरलाई रिपोर्ट दिनु हो भने कस्तो दिन्छ होला। यहाँनिर एफिससको मण्डलीको बारेमा रिपोर्टिङ भइराखेको छ। हामी अगाडि बढ्दै जाउँ। अनि तिमीहरूले यहाँ के भनेको छ भने, तिमीले त्यस्ता व्यक्तिहरूलाई तिमीले सहन सक्दैनौ भन्ने र प्रेरित भनेर हिँड्ने तर ती प्रेरितहरू होइनन्, त्यस्ता व्यक्तिहरूलाई तिमीले पर सारेको छौ, त्यो पनि मलाई थाहा छ। यु क्यानट बेयर इभिल भन्नुको माने एफिससको मण्डली डक्ट्रिनली एकदमै सैद्धान्तिक रूपमा पक्का थियो, प्योर थियो। सिद्धान्तको रूपमा त्यहाँनिर 1 इन्च पनि, 1 बुँदा पनि कमी घटी थिएन भन्ने कुरा हामी त्यहाँनिर देख्दछौँ। भनौँ सैद्धान्तिक रूपमा डक्ट्रिनली एफिससको मण्डली यस पक्का छ भन्ने कुरा। हामी अगाडि बढ्दै जान्छौँ कि तर मलाई कस्तो लाग्छ भनेदेखिलाई हामी हाम्रो मण्डलीलाई जाँच्दछौँ आज बिहान अघि। सायद तपाईँको मण्डली अनि मेरो मण्डली शिक्षाको रूपमा, पालन गर्ने रूपमा, डक्ट्रिनको कुरामा एकदमै पर्फेक्ट होला एफिससको मण्डली जस्तै। अनि सायद प्रभुले त्यही भन्दै हुनुहुन्छ होला, आत्माले मलाई थाहा छ तिमीहरू सैद्धान्तिक रूपमा एकदम ठिक छौ। एफिससको मण्डलीमा आत्माले के भन्यो भनेदेखिलाई, तिमी त्यस्तो व्यक्तिहरूबाट होसियारी हुनु जसले आफूलाई प्रेरित भनेर ठान्छ तर वास्तवमा उनीहरू प्रेरित होइन। हिजोआज यो एपोस्टल भन्ने शब्द, प्रेरित भन्ने शब्द सानो सस्तो भएको जस्तो कता कता मलाई लाग्छ। जो पाए त्यही एपोस्टल भइराखेको छ। अनि मेरो अन्डरस्ट्यान्डिङ र मेरो बुझाइ अनुसार त म त्यतापट्टि जाँदिनँ किनकि समयले भ्याउँदैन। एपोस्टलको माने धेरै गहिरो छ, धेरै गहिरो छ, त्यसकारण म त्यतापट्टि लाग्दिनँ। तर हिजोआज एफिससमा मण्डलीमा भएको जस्तै धेरैजनाले आफूले आफूलाई प्रेरित भनेर आज क्लेम गरिरहेको कुरा हामी देख्दछौँ। हाम्रो काम चाहिँ आज मण्डलीप्रति के हो भनेदेखिलाई टु मेन्टेन द ब्याकबोन अफ ट्रुथ। वास्तवमा सत्य के हो त्यसको त्यो ब्याकबोनलाई बचाउने काम चाहिँ मण्डलीको हो। हामी मण्डली यस्तो र त्यस्तो भन्ने होइन, तर मण्डलीको ट्रुथ जो छ, ब्याकबोन छ, सत्यता छ, त्यसलाई चाहिँ बचाइराख्ने काम चाहिँ तपाईँ अनि मेरो हो। अनि अर्को कुरा यहाँ मैले एउटा शब्द के पाएँ भनेदेखिलाई 2-3 पदमा तिमीमा धैर्य छ, तिमीमा धैर्य छ र मेरो नाउँको खातिर सहन सक्यौ र थकित भएनौ भन्ने मलाई थाहा छ। त्यहाँनिर तिमीलाई कति अत्याचार भयो तर तिमीहरू हतेश भएनौ। वेरी भन्ने शब्द छ यहाँनिर। तिमीहरू हताश भएनौ, तिमीहरू निराश भएनौ भन्ने कुरा पनि मलाई थाहा छ। यहाँनिर यो वेरी भन्ने शब्द, हताश नहुनु भन्ने कुरा, त्यागेनौ, तिमीहरू पन्छेनौ भन्ने शब्दको माने चाहिँ के भनेदेखिलाई इट सोज गडली पर्सिभियरेन्स एन्ड इन्टिग्रिटी अफ द गस्पल। अर्थात् तिमीहरू सुसमाचारको कुराहरूमा तिमीहरू धीरजी छौ, तिमीहरू सुसमाचारको निष्ठतालाई तिमीहरूले कायम राखेका छौ। यो कुरा पनि आत्माले एफिससको मण्डलीलाई भन्नुहुन्छ। थाहा छ सायद तपाईँ र मेरो मण्डली पनि आज प्रचार गर्ने कुरामा त्यत्तिकै जोसिलो होला, हामी एकदमै निष्ठावान छौँ होला, हामी इमान्दारी छौँ होला प्रचार गर्ने कुराहरूमा। हाम्रो मण्डलीलाई पनि आत्माले यस्तै कुराहरू भनिराखेको होला। यो राम्रो कुराहरू भन्दै जाँदा मलाई थाहा छ तिमीहरूको धीरज, तिमीहरूको परिश्रम, तिमीहरूको मेहनत, तिमीहरूको सबै कुरा मलाई थाहा छ। तिमीहरू अरू झुटा कुराहरूलाई स्वीकार गर्दैनौ, सैद्धान्तिक रूपमा तिमीहरू ठिक छौ। सबै राम्रो राम्रो कम्प्लिमेन्टहरू यहाँनिर आत्माले एफिससको मण्डलीलाई भन्दै गर्दा 4 पदमा आएर कसरी सुरु हुन्छ, बडा अचम्मको शब्दले सुरु हुन्छ। त्यो चाहिँ हो बट, तर तिम्रो विरुद्धमा मसँग यो कुरो छ,
कि तिमीले तिम्रो पहिला प्रेम छोडिदिएका छौ। यो तर भन्ने शब्दले चाहिँ जोड्ने शब्द हो कि हो। राम्रो कुरा आयो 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 आयो, तर त्यहाँनिर जोड्ने कुरा आयो, तर तिम्रो विरुद्धमा मसँग केही कुरा छ। तिम्रो विरुद्धमा मसँग केही कुरा छ। यहाँनिर विरुद्ध अगेन्स्ट भनेको चाहिँ यो नेगेटिभ सेन्समा होइन। विरोध भन्ने कुरा चाहिँ तिमीहरू ठिक हुँदा हुँदै पनि केही कुरा गडबड छ, त्यसकारण तिमीहरू त्यसलाई मिलाउनु पर्छ भन्नु चाहेको हो आत्माले। त्यो कुरालाई तिमीहरूले सच्यायौ भने भन्नु चाहेको कुरा हो। यो कन्जक्सन, एउटा जोड्ने शब्द भएको कुरा हामी यहाँनिर देख्दछौँ। त्यसकारण विरोध भनेको यहाँनिर आत्माले डरलाग्दो विरोध गरेको कुराहरू होइन, यो चाहिँ आत्माले बनाउने कुराहरू गरिरहेको कुरा छ। भए तापनि, अङ्ग्रेजीमा नेभरदलेस भन्छ नि कि भए तापनि, हेर्नुहोस् त 4 पदमा, तर तिम्रो विरुद्धमा मसँग एउटा कुरा छ कि तिमीले पहिलो प्रेम छोडिदिएका छौ। यो भए तापनि भन्ने शब्दको मानिस के हो भनेदेखिलाई तिमीले राम्रो कुरा गर्दै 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 आए तापनि भनेको, डिस्पाइट अल द्याट, तिमीले गरेको सबै कुराहरू हुँदा हुँदै पनि के प्रभु आज तपाईँको हृदयमा कुरा गरिराख्नु भएको छैन? हामीले राम्रो कुराहरू गर्दैछौँ त, अहिले अनलाइनबाट प्रचारहरू गरिरहेको छौँ, हामीले के गरिरहेको छैनौँ? सक्ने कुराहरू गरिरहेका छौँ। विगत दिनहरूमा हामी सबैले कसैलाई राहतहरू पनि बाँड्यौँ, राम्रो कुराहरू गरिरहेका छौँ। अहिले बिमारीहरू आयो, हामी फेसबुकमा देख्छौँ, ल है यहाँनिर पासबुक छ, एकाउन्ट बुक छ, अलिकति कन्ट्रिब्युसन गरिदिनुहोस्। राम्रो कामहरू सक्नेले आफ्नो यथावत शक्तिद्वारा गरिराखेको कुरा हामी देख्छौँ। आत्माले सायद आज हामीलाई पनि भन्दै हुनुहुन्छ, यद्यपि तिमीसँग एउटा विरुद्धको कुराहरू छ। त्यो चाहिँ के हो भन्दाखेरि तिमीहरूले पहिलो प्रेम गुमाएका छौ। के शब्द छ हेर्नुहोस् त, छोडिदिएका छौ। तिमीले पहिलो प्रेम छोडिदिएका छौ। मलाई बडा मजा लाग्यो यो पढ्दै जाँदाखेरि। अनि मैले सो स्टडी गर्दै गएँ। एफिससको मण्डलीले प्रभु येशूले उनीहरूलाई गरेको प्रेम चाखेको थियो, महभन्दा मिठो। त्यो प्रेममा उनीहरू लिप्त भएको थियो, डुबेको थियो। अनि दे न्यू, उनीहरूलाई थाहा थियो येशूको प्रेम कस्तो मिठो छ भन्ने कुरा थाहा थियो। तर समयको अन्तरालमा उनीहरूले त्यो प्रभुको प्रेमलाई छोडिदिएको कुरा आत्माले बतायो। यहाँनिर लेफ्ट र लस्ट भन्ने शब्दमा फरक छ। छोड्नु र हराउनु भन्ने शब्दमा धेरै अन्तर छ। एफिससको मण्डलीले प्रभुको प्रेमलाई हराएको होइन, हरायो त खोजेर पनि पाउँछ होला, तर उनीहरूले छोडिदिएको छ, दे लेफ्ट। अनि लिभिङ भन्ने कुरा, यो छोड्नु भन्ने कुरा चाहिँ डेलिबरेट एक्सन हो। यो चाहिँ मलाई अब प्रभु तपाईँको प्रेम चाहेन, मलाई संसारकै कुराहरू ठिक छ भनेको, यो चाहिँ डेलिबरेट जानी गरेको कुरा हो। हराउनु भन्ने कुरा, लुजिङ भन्ने कुरा चाहिँ एक्सिडेन्टल हो। मैले केही चिज राखेको थिएँ तर मैले बिर्सी पठाएँ, हराएँ। एफिससको मण्डलीले प्रभु येशू ख्रीष्टको प्रेमलाई लुज गरेको होइन, तर उनीहरूले जानी छोडिदिएको कुरा आज हामी बाइबलमा पाउँछौँ। एफिससको मण्डलीलाई यसो हेर्दाखेरि दे लुक्ड ग्रेट, एकदमै राम्रो, ठुलो बिल्डिङ छ, ठुलो स्ट्रक्चर छ, सबै कुरा राम्रो छ बाहिरी रूपमा, तर भित्र के भइराखेको थियो? प्रभुको प्रेम थिएन। इट वाज ए ह्यापनिङ चर्च भन्छ। चर्चभित्र एक्टिभिटिजहरू भइराखेको थियो, कामहरू भइराखेको थियो। ल है तिमी यो गर त्यो गर, सबै कुराहरू एकदम एक्टिभ भइराखेको थियो। इट वाज ए ह्यापनिङ चर्च, काम भइराखेको थियो। तर आत्माको कुराहरू, प्रभुलाई प्रेम गर्ने कुराहरू चाहिँ ड्राई। उनीहरूले दे वर डुइङ समथिङ फर द सेक अफ डुइङ, गर्नुपर्छ हामीले भन्ने कुराले मात्र गरिराखेको थियो, आउट अफ लभ, प्रेमबाट गरिराखेको थिएन। कुनै पनि मण्डली, आजको दिनमा पनि कुनै मण्डली, एनी चर्च विदाउट लभ, प्रेम बिनाको मण्डली छ भनेदेखिलाई इट इज अ सिरियस प्रब्लम। म भन्छु यो एकदमै सिरियस प्रब्लम हो। यो प्रब्लमलाई मण्डलीले डिल गर्नुपर्छ। जुन मण्डली प्रेम बिना चलिराखेको छ, सबै एक्टिभिटिजहरू भइराखेको छ भनेदेखिलाई सिरियस प्रब्लम। अनि त्यस्तो मण्डलीको त वास्तवमा भन्नु भने नैतिक अधिकार पनि हुँदैन, मण्डली चलाउनु अधिकार पनि हुँदैन। प्रेम भन्ने कुरा जहिले पनि हामी दुई प्रकारको हुन्छ, भर्टिकल र हराइजेन्टल भन्छौँ।
परमेश्वरलाई प्रेम गर्ने कुरा अनि एकाअर्कामा पनि प्रेम गर्नुपर्ने कुरा, लभ त्यो हो नि। पहिलो कोरिन्थी 13 हामी देख्दछौँ 3 कुरा रहन्छन् भनेको छ, विश्वास, आशा र प्रेम, अनि 3मा पनि सर्वोत्तम प्रेम भनेको छ। कोरिन्थीको किताबमा त अन्य भाषा पनि टलेर जान्छ, अगमबानी पनि टलेर जान्छ, वरदानहरू सबै टलेर जान्छ, तर प्रेम रहिरहन्छ भन्ने कुरा हामी देख्दछौँ। पावर अफ लभ, प्रेम भन्ने कुरा त्यति गतिलो हुन्छ, यसको ताकत यति शक्तिशाली हुन्छ। एफिससको मण्डली कस्तो थियो भन्दाखेरि ह्यापनिङ चर्च मात्रै होइन, इट वाज वर्किङ चर्च, काम भइराखेको छ। तर मलाई यसो स्टडी गर्दाखेरि लुकाको 2 अध्यायको 45 र 46 पढिराखेको थिएँ। म त्यहाँबाट के भन्न चाहन्छु भने येशू 12 वर्षको हुनुहुन्थ्यो कि, येशू 12 वर्षको हुनुहुन्थ्यो अनि आमा बाउसँग यसो डुल्नको लागि गएको थियो। आमा बाउ 2 जना गफमा मस्त भयो, यसो हेऱ्यो छोरा देखेन, अनि सोच्यो त्यो ग्रुपभित्र त्यो झुन्ड बिचमा होला भनेर सुरु हिँड्यो, तर निकै पर गएपछि येशू नदेख्दाखेरि उनीहरू आत्तिएको छ, कहाँ गयो होला कहाँ गयो होला। अनि खोज्दा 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 उनीहरू मन्दिरमा गए। मन्दिरमा त पुजारीहरूसँग, ठुला बडाहरूसँग बातचित गरिराखेको थियो, डिस्कसन गरिराखेको थियो, डिस्कोर्स भइराखेको थियो। कस्तो लाग्छ तपाईँलाई यहाँनिर येशू प्रभुलाई छोडिदिएको कुरा हामी देख्छौँ नि। एफिससको मण्डली पहिलो प्रेमलाई छोडिदिएको छ। आमा बाउले येशूलाई छोडिदिएको कुरा हामी यहाँ देख्दछौँ। हामी कोही बेला आउटवर्डली, बाहिर रूपमा एकदमै पर्फेक्ट हुन सक्छौँ। हाम्रो चर्च सिस्टमेटिक हुनसक्छ, हाम्रो चर्चमा सबै प्रकारको सुविधाहरू हुनसक्छ, गाउने बजाउने पावर पोइन्ट सबै कुराहरू डिजिटलाइज हुने कुराहरू, सबै कुराहरू पर्फेक्ट हुनसक्छ, स्क्रिन सेयर गर्ने कुराहरू, धेरै कुरा हुनसक्छ। मैले केही 1 महिना जति भयो होला युएसमा पास्टर राजन विश्वज्यूले प्रचार गर्नुभएको सुनिराखेको थिएँ, बडा मजा लाग्यो क्या। उहाँले भन्नुभयो, हेर्नुहोस् त मेरो हातमा तार छ, ज्याक एउटा त भर्खर मगाएको भन्नुहुँदै थियो। र मैले यसो क्यामेरा घुमाएर तपाईँलाई देखाएँ भने तपाईँ छक्क पर्नुहुन्छ, यति बेसी त्यहाँनिर इक्विपमेन्ट्सहरू छ, किनकि म बेस्ट दिन चाहन्छु भनेर भन्दै हुनुहुन्थ्यो। तर यो कुरा गर्दै गर्दा उहाँलाई आत्माले देखाउनु भयो अरे, तँ यति साह्रो वर्सिप गर्छ, सबै च्यानलहरूमा छस्, पेजहरूमा आइराखेको छस्, तर के तैँले मलाई प्रेम गर्ने कुरामा कमी त आएको छैन, जसँग भए भनेर उहाँले भन्नुभएको थियो। हामी झस्किने बेला हो, हामी सबैजना साह्रै व्यस्त छौँ, साह्रै व्यस्त छौँ। व्यस्त हुनु राम्रो हो, तर साह्रै व्यस्त हुनु पनि ठिक होइन। त्यो पहिलो प्रेम, पहिलो प्रेम कस्तो मजाको प्रेम, त्यो प्रेममा फेरि फर्केर आउनुपर्ने जरुरत तपाईँ अनि हामीलाई पर्छ। मैले अघि बताएँ एफिससको मण्डली डक्ट्रिनली पर्फेक्ट प्योर थियो, तर त्यो मण्डलीलाई आत्माले सिफारिस गरेन, रेकमेन्ड गरेन। अनि मलाई त कस्तो लाग्छ भने इट वाज लाइक अ कर्प्स, एउटा मरेको बडी जस्तो हो क्या, गनाइराखेको हुन्छ नि, गनाइराखेको हुन्छ। अनि मरेको बडीमा के हुन्छ भन्दाखेरि लाइफलेस, पावरलेस। यो हप्ता यो 8 दिनको समयमा हामीले 2 जना दफनाउनु पर्यो। जब मैले फ्युनरल गरिराखेको थिएँ, हेरेँ एकजना बुढी आमा, एकजना जवान भाइ। जब म त्यो बडीको छेउमा गएँ, स्माइल गरिराखेको, उज्यालो गर्नुभएको छ, पुछपाछ गरेर सफा भएको छ, तर लाइफलेस, जीवन छैन। प्रभुले एफिससको मण्डलीलाई त्यही भन्नुभएको थियो, तिमीहरू यति साह्रो पर्फेक्ट छौ, उज्यालो छौ, बाहिर देख्दाखेरि सबले तिमीहरूलाई कति राम्रो चर्च, तिमीहरूको चर्च त कति राम्रो, तिमीहरूको पास्टर कति राम्रो, तिमीहरूको शिक्षा कति राम्रो, तिमीहरूको साउन्ड सिस्टम कति राम्रो। कतै हामी गनाउने जस्तो त छैन, कतै हामी लाइफलेस त भइराखेको छैनौँ, प्रेम बिनाको त भइराखेको छैनौँ। म तपाईँलाई एउटा कपलको बारेमा भन्छु कि हामी पनि विवाह गरेको 27 वर्ष भयो। विवाह गर्दाखेरि सुरुको दिनहरूमा, सुरुवाती दिनमा के हुन्छ भन्नुहोस् त, त्यहाँनिर थ्रिल अफ एक्साइटमेन्ट, एकदमै एक्साइटेड हुन्छ नि त। त्यो एक्साइटमेन्टको सीमा हुँदैन नि। कतिजनाले त आफ्नो श्रीमतीलाई हात पनि छोड्दैन नि, जहाँ जाँदाखेरि पनि हात समातेर जानेसम्म हुन्छ। तर समय बित्दै जान्छ, बित्दै जान्छ, बित्दै जान्छ,
बित्दै जान्छ, त्यो एक्साइटमेन्ट कमी आउँछ, त्यसपछि त्यो घट्दै जान्छ। तर वास्तवमा कतिजनाले के भन्छ भनेदेखिलाई अब विवाह गरेर यत्रो वर्ष बित्दामा हातै समाउनु नि भन्छ, त्यो प्र्याक्टिकली हुँदैन। तर त्यो के हुन्छ, केमा कन्भर्ट हुन्छ भन्दाखेरि त्यो चाहिँ इट विल गेट कन्भर्टेड इन्टु डेप्थ अफ लभ। अब हात समाएन ठिक छ, तर प्रेमको गहिराईमा उनीहरू डुबेको हुन्छ। लोग्ने र स्वास्नी त्यो प्रेमको गहिराईमा, त्यो डेप्थनेसमा एकदम डुबेको हुन्छ। अब अलिकति सोच पनि हुँदैन कि म चाहिँ छोडिदिन्छु, मलाई अब मन परेन, बेला बेलामा ठास्का ठुस्की अर्कै कुरा हो, तर अब मलाई फलन मेरो श्रीमती चाहिएन, मलाई मेरो श्रीमान चाहिएन भन्ने सोच पनि हुँदैन, अलिकति पनि हुँदैन। किनकि त्यो प्रेम यति साह्रो गाडिएको हुन्छ नि। प्रभुले आज उहाँसँगको मण्डलीको रिलेसनसिपको बारेमा त्यही भन्नुहुन्छ कि तिमीहरू एक्साइटेड भएर मात्र हुँदैन। विवाह गर्दाखेरि सुरुमा जुन एक्साइटमेन्ट थियो, हामी पनि प्रभुलाई भर्खर पाउँदा संसारै प्रभुमा जित्छु भन्ने जोस थियो नि त। अघि न खानुको टुङ्गो छ, न सुत्नुको टुङ्गो छ, अघि न पढाइको टुङ्गो छ, काम गरेकै कति हिँड्ने, कस्तो जोस थियो होइन। त्यस्तो हुन्छ नि। तर समय बित्दै जाँदाखेरि त्यो प्रेमको कुराहरू गहिरिँदै गरेको कुरा आज हामीले जान्नुपर्छ। छिटो छिटो समयले मलाई साथ दिइराखेको छैन। 5 पद र 6 पद म पढ्न चाहन्छु। यसकारण कहाँबाट तिमी पतित भएका छौ सो सम्झ र पश्चाताप गर, अनि पहिला चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउने छु भनेर एउटा ठुलो वार्निङ। यसलाई चाहिँ हामी वार्निङ भन्छौँ। याद गर, अङ्ग्रेजीमा रिमेम्बर भनेको छ। तिमी कहाँबाट तिमी पतित भयो, के कुराले तिमी पतित भयो, त्यो प्रेमको कुराहरूमा के कुराले तिमीलाई पर पुर्यायो। रिमेम्बर भन्ने शब्द, याद गर भन्ने शब्दले चाहिँ के सिकाउँछ भनेदेखिलाई इट इज द फर्स्ट स्टेप इन रेस्टोरेसन। फर्किनु पर्ने कुरामा पहिलो कुरा गर्नुपर्ने चाहिँ सम्झिनुपर्ने। म पहिला प्रभु पाउँदा कस्तो थिएँ, कति जोसिलो थिएँ, यो सम्झिनुपर्ने कुरा। अनि सम्झिँदाखेरि हामी फर्किने अवसर हुन्छ। अनि एफिससको मण्डलीलाई भन्छ सम्झ, अनि त्यसको बादमा पश्चाताप गर। रिपेन्टेन्स, पश्चाताप भनेको माने चाहिँ इट्स नट जस्ट फिलिङ अफ सरो, कस्तो लाग्यो, दुःख लाग्यो, होइन। यो चाहिँ चेन्ज अफ डाइरेक्सन। अब फर्किनु पर्छ, अब यो बाटो जाँदै थिएँ, हुँदैन, अब म प्रभुलाई फेरि पछ्याउनु पर्छ भनेर फनक्कै फर्किनु पर्ने कुरा हो। अनि यो फर्किनु पर्ने कुरा एफिससको मण्डलीलाई चाहिँ त्यति बेलाको समयमा अर्जेन्ट अपिल थियो, एकदमै जरुरी थियो, एकदमै छिट्टो गर्नुपर्ने थियो। यसको माने तिमीहरूले त्यो बेसिक्समा फर्किनु भनेको। सुरुको दिनमा प्रभु पाउँदा कस्तो थियो, तिमीहरू नानी जस्तो थियौ, प्रार्थना गर्ने पनि ढङ्ग थिएन, नानी जस्तो थियो। तिमीहरू गाउँदाखेरि पनि तिमीहरूमा केही कुराहरू ढङ्ग पुग्दैन थियो, तिमीहरू वर्शिप गर्दा पनि ढङ्ग पुग्दैन थियो। नानी कस्तो हुन्छ, त्यो बेसिक्समा, त्यो आधारभूत कुरामा फर्किनु भन्ने कुरा मलाई लाग्छ हामी हिजो आज साह्रै टेक्निकली साउन्ड भएका छौँ, हामी यति साह्रो सिस्टमेटिक भएका छौँ। तर प्रभुलाई प्रेम गर्ने कुराहरूमा हामी बेसिक्समा जानुपर्छ क्या। त्यो सुरुवाती दिनहरूमा हामी जानुपर्छ। अनि यसरी हामी प्रभुमा फर्किनु पर्ने कुराहरू जरुरी हुन्छ। अनि यहाँनिर एफिससको मण्डलीले भन्छ यदि तिमीहरू फर्केनौ भने, इफ यु डु नट रिपेन्ट, पश्चाताप गरेनौ भने चाहिँ यहाँनिर ठुलो वार्निङ छ। तिमीहरूको जीवनमा भएको त्यो ल्याम्प स्ट्यान्ड, त्यो सामदानलाई म तिमीहरूबाट खोसेर लानेछु। डरलाग्दो वार्निङ। एकछिन कल्पना गर्नुहोस् त, तपाईँ र मेरो मण्डलीमा, मण्डली भन्ने कुरा यस्तो चिज हो कि ल्याम्प स्ट्यान्ड बिना पनि चल्न सक्छ है त। सामदान बिना, ज्योति बिना पनि मण्डली अगाडि चल्न सक्छ, एउटा अर्गनाइजेसन र चर्च चल्न सक्छ। तर त्यो प्रेम बिनाको हुन्छ, त्यो एउटा ड्युटी, कर्तव्यको मण्डली हुन्छ। तर सामदानसँगको मण्डली, प्रभुको प्रेजेन्ससँगको मण्डली, प्रभुको प्रेममा डुबेको मण्डली, यो चाहिँ छुट्टै हुन्छ। पहिलो सामेल 4:32 पद साह्रो मनपर्छ। सन्दुक चोरिएको थियो नि, अनि एउटा वर्ड युज गरेको छ क्या, वर्ड, हिब्रू वर्ड। त्यो वर्डलाई चाहिँ हामी भन्छौँ इक्काबोध भन्छ। पहिलो सामेल 4:32। इक्काबोधको माने चाहिँ द ग्लोरी हेज डिपार्टेड, महिमा हटेर गयो, महिमा हटेर गयो। हुनसक्छ तपाईँ र मेरो मण्डली जग परेको होला, हुनसक्छ तपाईँ र मेरो मण्डली सानो
इस्यु मुख्य बुँदा चाहिँ के हो भनेदेखिलाई प्रभुको प्रेजेन्स, प्रभुको उपस्थिति चाहिँ मण्डलीमा हुनुपर्छ। इग्नेसियस भन्ने चर्च फादर हुनुहुन्छ, उहाँले धेरै वर्ष बादमा एफिसीको मण्डलीको बारेमा किताब लेख्नुभएको छ। अनि उहाँ जानुभएछ, जाँदाखेरि उहाँले आफ्नो कमेन्ट्रीमा लेख्नुभएको छ, त्यो चाहिँ के भनेदेखिलाई एफिससको मण्डलीले पश्चाताप गर्यो अरे, उनीहरू प्रभुमा फेरि फर्क्यो अरे भन्ने उहाँले कमेन्ट्री लेख्नुभएको छ। कति मजाको कुरा। आज हामीलाई आत्माले त्यही भन्नुहुन्छ, तिमीहरू पनि फर्क्यो भनेदेखिलाई चाहिँ सामदान हामीहरूको जीवनमा बरकरार हुन्छ। अनि त्यहाँनिर निकोलाइटनको डक्ट्रिनको बारेमा भनेको छ। निकोलाइटन्स, निकाओ भनेको मानेको अर्थ नै टु कङ्कर द पिपल, मान्छेलाई विजय गर्नु, मान्छेलाई जित्नु भनेको रहेछ। त्यसकारण निकोलाइटन्सको क्यारेक्टरको बारेमा कुरा गर्दा कस्तो थियो भन्दाखेरि नोस्टिसिजम, उनीहरूले एकदमै ज्ञान बुद्धिको मात्रै कुरा गर्थ्यो, एकदमै बुद्धिमानी कुराहरू मात्रै। उनीहरू अनरेस्टेन्ड इन्डल्जेन्स, उनीहरू यति साह्रो खराब कुराहरूमा डुबेको थियो, त्यहाँनिर रोक्ने थाम्ने कोही पनि छैन, मूर्ति पूजा गर्थ्यो अनि अनैतिक कुराहरू गर्थ्यो। त्यो शिक्षामा तिमीहरू गएको छौ भन्ने कुरा मण्डलीलाई आत्माले भनिराखेको कुरा हामी देख्छौँ। बार्कले भन्ने एकजना थियोलोजियनले यसरी भन्नुभएको छ, नट द्याट दे वेयर डिस्ट्रोइङ द चर्च, एफिससको मण्डलीलाई चाहिँ डिस्ट्रोय गरिराखे, निकोलाइटन्सको शिक्षाले मण्डलीलाई डिस्ट्रोय गरिराखेको थिएन अरे, बट प्रेजेन्टिङ एन इम्प्रुभड एन्ड मोडर्नाइज्ड भर्जन अफ इट, मण्डलीलाई चाहिँ एकदम मोडर्नाइज, आधुनिकरण गरिराखेको थियो, मण्डलीलाई चाहिँ एकदम इम्प्रुभ गर्ने कुरा गरिराखेको थियो। यो इम्प्रुभ गर्ने कुराहरू छँदैछ, त्यसको ठाउँ छ, साउन्ड सिस्टम यो त्यो इम्प्रुभ गर्ने ठाउँ छ। तर निकोलाइटनको शिक्षाले चाहिँ के गर्दैछ भन्दाखेरि मण्डलीलाई आधुनिकरण गरिराखेको छ, तर त्यो प्रेमको कुरालाई गुमाइराखेको कुरा हामी देख्दछौँ। 7 पद पढेर म अन्त गर्न चाहन्छु। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। जसको कान छ त्यसले सुनोस्, हियर भनेको छ। हियरिङ इज एन आर्ट, कि सुन्ने कुरा एउटा कला हो। सबैले प्रभुको आत्माको कुरा सुन्दैन, सबैले सुन्दैन, सुन्नु पनि एउटा कला हो। हाम्रो कानहरू हिलिङ हुनुपर्छ, चङ्गाइ हुनुपर्छ। जसको कान छ त्यसले सुनोस्। अनि कसले बोल्दैछ भन्दाखेरि हियर स्पिरिट इज स्पिकिङ, परमेश्वरको आत्मा बोलिराख्नु भएको छ। तपाईँ अनि मेरो जीवनमा अहिले पनि प्रभुका आत्मा बोलिराख्नु भएको छ। जसले जित्छ भनेको चाहिँ त्यो व्यक्तिलाई भनेको, पश्चाताप गर्ने व्यक्तिलाई भनेको, फर्किने व्यक्तिलाई भनेको, त्यो व्यक्तिलाई अदनको बगैँचामा प्रभुले लान्छु भन्नुहुन्छ। त्यो व्यक्तिलाई म फेरि फिर्ता गरेर अनन्त जीवनमा पुर्याउँछु भनेर प्रभुले हामीलाई भन्नुहुन्छ। हालेलुया, प्रेज द लर्ड। प्रभुले आज बिहान, आज यो साँझमा हामीलाई वचनमा आशिष दिउन्। समय भएको छ, छोटो प्रार्थना गरेर म अन्त्याउन चाहन्छु। परमेश्वर पिता, धन्यवाद। प्रकाशको 2 अध्यायबाट तपाईँ हामीसँग बोल्नुभएको छ। एफिसीको मण्डलीसँग 1 अध्यायदेखि लिएर 7 पदसम्म तपाईँ हामीसँग बोल्नुभएको छ। तपाईँको वचनलाई स्वीकार गर्छु, वचनलाई उम्रिन दिनुहोस्। सुन्ने तपाईँका हरेक छोराछोरीलाई आशीर्वाद दिनुहोस्। सबै महिमा, इज्जत, सम्मान तपाईँलाई दिँदै आशिष माग्छौँ मुक्तिदाता येशू प्रभुको नाम।